उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नेपालमा पनि वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको बताएका छन् पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे बुधबार राष्ट्रिय सभा बैठकलाई जानकारी गराउँदै बडुले प्रशोधित पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहेकाले नेपालमा पनि मूल्य वृद्धि गर्नु परेको बताएका हुन् निगमलाई जेठ मसान्तसम्म करिब पचास अर्ब रुपियाँ घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनुपर्ने पर्ने बाइस अर्ब रुपियाँ बक्यौता रहेको उनले जानकारी दिए अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने रु बाइस अर्ब बक्यौता रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु निगमको प्रचलित कानून नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी विद्यमान नियमावली अनुरूप नै बिक्री वितरण गरिएको पनि स्पष्ट पारे कसैलाई नाफा हुने नियतले नभई कानून र नीतिगत रूपमा नै मूल्य निर्धारण गरी बिक्री गरिएको मन्त्री बडुको भनाइ छ मन्त्री बडुले नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली सहज व्यवस्थित पारदर्शी र प्रभावकारी बनाउनका लागि अध्ययन गर्न उच्च स्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरिएको जानकारी दिए